त्यसपछि मलाई प्लेन चढ्न पनि डर लाग्छ, त्योभन्दा अगाडि खुब रहर लाग्थ्यो। त्यसैले अहिले चाहिँ सकेसम्म यो हवाईजहाज भन्ने ठाडो चाहिँ चढ्नु नपरे हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। यथार्थमा मैले एउटा एयरलाइन्सको म लिगल एडभाइजर थिएँ। मैले पछि त्यो एयरलाइन्स छोडेँ। किन छोडेँ भन्दाखेरि मैले कस्तो पनि देखेँ, मन्त्रीज्यूलाई म यो जानकारी गराउन चाहन्छु। इन्जिनियर बस्छ भुडा नीलकण्ठमा, प्लेन उड्छ त्रिभुवन विमानस्थलबाट, ऊ यहाँ एयरपोर्ट आउँदैन, अनि एकजना कर्मचारीले घरमा गएर इन्जिनियरलाई सही गरेर लिएर आउँछ, प्लेन उड्छ, प्लेन खस्छ। कुनै एउटा एयरलाइन्सको पार्ट छ, उसले त्यो पार्ट पाउँदैन, उसले अर्को एयरलाइन्सको पार्ट सापट्टि लगेर हाल्छ, उडाउँछ, त्यस कारण प्लेन खस्छ। यो गहिराईमा गएर हामीले यी प्लेनको दुर्घटनालाई रोक्नका लागि हामीले कहिले हेऱ्यौँ, हेरेनौँ। जस्तो उदाहरणको लागि, कसरी नेपालको टावरले युएस बङ्गलादेश एयरलाइन्स काठमाडौँको त्रिभुवन विश्वविद्यालय के अरे विमानस्थलमा उत्रिन दियो, जबकि त्यो पाइलट साइकेट्रिक पेसेन्ट भएर बङ्गलादेशको अस्पतालमा बसेको छ। पहिला मिलिट्री हुँदाखेरि उसको रिपोर्टमा त्यो छ, तर त्यसले उडाएर लिएर आएको प्लेन चाहिँ हाम्रो टावरले, हाम्रो एयरलाइन्सले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आउन दिन्छ, र ऊ चुरोट खाएर उहाँदेखि यहाँसम्म चुरोट खाइराखेको छ, र उसले आफ्नो को पाइलटलाई गाली गरिराखेको छ, त्यो रेकर्डमा हुन्छ। यही क्रममा केही वर्ष अगाडि बङ्गलादेशबाट एउटा प्लेन उड्यो जसको नाम युएस बङ्गलादेश विमान हो। त्यो नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खस्यो। हन्नाहार देशका 22 मेडिकल डक्टरहरू जो डक्टर बनेर आउन लागेको थिए उनीहरूको जीवन सिद्धियो। त्यो जीवन त सिद्धियो। पूर्व राष्ट्रपतिज्यू पनि यहाँ हुनुहुन्छ, पर्यटन मन्त्री पनि यहाँ हुनुहुन्छ। मैले उहाँहरूलाई म एउटा प्राध्यापक रूपमा यो भन्नुपर्छ, त्यो दुर्घटना भइसकेपछि त्यो पीडितहरूले पाउने क्षतिपूर्तिमा राज्यको बिमा संस्था, त्यो बिमा संस्था, राज्यका निकायहरू सबै एक ठाउँमा उभिँदा रहेछ। बल्ल तल्ल कोही 5 करोड ऋण लिएर बङ्गलादेशमा पढ्न गएको छ, कोही 4 करोड लिएर गएको छ, भर्खर पढेर सिद्ध्याएर आएको छ, अब डक्टरको सर्टिफिकेट पाएर यो देशमा, राज्यले लगानी पनि गरेको छैन, आफ्नो पैसाले राज्यका लागि डाक्टर बन्न आएको छ। बडा पीडाजनक ढङ्गले उहाँहरूले केही एडभान्स क्षतिपूर्ति पाउनुभयो। त्यसपछि त्यो प्रक्रियामा आजसम्म मुद्दा लड्या लडै, कहिले सर्वोच्च अदालतमा, कहिले कहाँ, अनि राज्यले त्यो 22 मरेको डाक्टरहरूको क्षति मेरो क्षति हो भन्ने ठान्दो रहेछ। तर वास्तवमा त्यो बाबुआमाको भन्दा ठुलो क्षति त राज्यको क्षति हो नि। आफूले निर्माण गर्नुपर्ने 22 डक्टरहरू उनीहरूको खर्चबाट पढेर आएछन्, तर राज्यको कहीँ कतै सहानुभूति देखिएन। सर्वोच्चमा मुद्दा, अनि त्यसपछि काठमाडौँ जिल्ला अदालतमा मुद्दा, बुढा बुढा बाबुआमाहरू, हजुरआमाहरू आउँछन् अदालतमा। हामीले बहस गर्न थालेपछि उहाँहरू उहाँ गरेर रुनुहुन्छ। त्यो एउटा हृदय विदारक जुन त्यो घटना हो, त्यो घटनामा हामी कानुन व्यवसायहरूले पैसा नलिकन लडिराखेका छौँ, हामीले शुल्क पनि ल्याएको छैन। तर जब जब त्यो मुद्दा पेशी आउँछ, अगाडि न्यायाधीशसँग हेर्ने कुराले त डर लाग्दैन, हामी तर्क दिएर बहस गर्न सक्छौँ, तर पछाडिपट्टि फर्किएर त्यो मासलाई हेर्न हामी सक्दैनौँ, किनभने तिनीहरूका आँखाका आँसु। र मलाई अहिले एउटा पीडा के हुन्छ भने, ती 22 डक्टरहरूलाई तिनीहरूको मृत्युप्रति राज्यले यो मेरो क्षति हो भन्ने कहिले महसुस गर्यो कि गरेन होला। मलाई जहाँसम्म लाग्छ ती बिर्सिसकिए। ती 22 नेसनका डक्टर जो पढेर आए र मरे, उनीहरूका परिवारले तिर्नुपर्ने ऋण यथावत छ, ब्याङ्कले ब्याज लिएको ल्याइछ, 5 करोडको ब्याज लिएको ल्याइछ, उनीहरूको क्षतिपूर्तिको बारेमा बिमा संस्थाले 50 मुद्दा हालेको छ, त्यो न्यायाधीश वकिल सबै, त्यो त्यत्रो करोडौँ करोडको बिमा संस्थाहरूले यो जति ढिलो भयो उनीहरूलाई फाइदा हुने, त्यसमा उनीहरूले खेलेको खेलै गर्छन्। हामी केही कानुन व्यवसायीहरू त्यो पीडितहरूको तर्फबाट बहस गर्छौँ, तर त्यो इन्सुरेन्सको तर्फबाट, एयरलाइन्सको तर्फबाट बहस गर्न आउने वकिलले एकचोटिमा 5 लाख रुपियाँ लिन्छ। जति बहस पछि गयो उनीहरूको 5 लाख रुपियाँ आर्जन हुन्छ यो लडाइँ। र
र मैले यो कुरो आज सरकारलाई सुनाउनै चाहेको। मेरो एउटा प्रश्न छ, यी 22 जना डक्टरहरू जो त्यति बेला मृत्यु भए, यिनीहरूको मृत्यु बाबुआमाको मात्रै क्षति हो कि राज्यको पनि क्षति हो? यदि राज्यको क्षति हो भने यो बिमा संस्थानहरू जसले उनीहरूलाई क्षतिपूर्ति दिनुपर्ने हो ती त राज्यको अनुगमनभित्र त छन्, भलै ती स्वायत्ता होला तर राज्यको अनुगमनभित्र त छन्। प्रश्न के उठ्छ भन्दाखेरि, नेपाल वार्सा कन्भेन्सन अन्तर्गत रह्यो लामो समयसम्म, तर यो युएस बाङ्ला विमान क्र्यास हुनुभन्दा करिब करिब 1 वर्ष अगाडि नेपालले मोन्ट्रियल कन्भेन्सनमा हस्ताक्षर गर्यो। मोन्ट्रियल कन्भेन्सन अनुसार उनीहरूले पाउने क्षतिपूर्ति झन्डै झन्डै 17 करोड हुन्छ, जबकि वार्सा कन्भेन्सन अन्तर्गत उनीहरूले पाउने क्षतिपूर्ति चाहिँ करिब करिब 6-7 करोड मात्रै हुन्छ। अब कस्तो धाँधली भइराखेको छ भन्दाखेरि, मोन्ट्रियल कन्भेन्सन सरकारले लागू गर्यो, कन्भेन्सनलाई ऱ्याटिफाई गर्यो र हामी कार्यान्वयनमा गयौँ भन्ने पत्र पनि पठायो। इन्सुरेन्स कम्पनी के भन्छ भने, नेपालले मोन्ट्रियल कन्भेन्सन कार्यान्वयन गरिसकेको छैन। अदालत पटक पटक सोध्छ, तपाईँहरूले कार्यान्वयन गरेका हो कि होइन? सरकारबाट आउने जवाब, हामीले रेटिफाई गरेका हो, कार्यान्वयन छ पनि भन्दैन, कार्यान्वयन छैन पनि भन्दैन। तर बङ्गलादेशले मोन्ट्रियल कन्भेन्सन त्यो रेटिफाई गरेका छ र उसले अब्जेक्सन पनि गर्दैन। बङ्गलादेश र बङ्गलादेशको सरकार र त्यो एयरलाइन्सले पनि नेपालले मोन्ट्रियल कन्भेन्सन अन्तर्गत त्यो क्षतिपूर्ति निर्णय गर्दाखेरि आपत्ति छ भन्ने उसको त्यो पनि छैन। तर हामीले देखेका छौँ सरकार र जनताको बिचमा एउटा त्यस्तो वर्ग सृजना भएको छ जसले अन्यायलाई प्रश्रय दिन्छ, न्यायलाई कम प्रश्रय दिन्छ। न्याय मरिराखेको छ, न्याय मरेको सरकारलाई देख्न नपाउने गरी त्यो बिचको तत्त्वले काम गर्छ। यही क्रममा अरू पनि थुप्रै एयरलाइन्सहरू